हेलो एभ्रिवान। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत आज पनि एउटा नयाँ विषयवस्तु लिएर म हजुर सामु प्रस्तुत भइसकेको छु र आजको यस भिडियोमा हामीले छलफल गर्न गइरहेको एकाइ रहेको छ। एकाइ 6 हजुरलाई अवगत भइ नै सक्यो होला, लाइक बानी नै परिसक्यो होला, हामी एकाइ 6 मा नै रहेका छौं। एकाइ 6 रहेको छ नेपालको इतिहासको बारेमा। यस एकाइमा चाहिँ हामीले त्यही नेपालको इतिहास विषयमा केन्द्रित रहेर अध्ययन गर्दै आइरहेका छौं र त्यही अध्ययन गर्ने प्रक्रियामा चाहिँ आज चाहिँ मैले पाठ 8 लिएर आएको छु। पाठ 8 चाहिँ यो एकाइको अर्थात् सीडीसी ले इस्यु गरेको बुक अर्थात् पाठ्यक्रम विकास केन्द्रले जुन बुक चाहिँ एउटा सोशल स्टडीको रूपमा दिएको छ त्यो बुक अनुसार चाहिँ मैले लाइक अध्यापन अर्थात् छलफल चाहिँ गर्दै आइरहेको छु र त्यही क्रममा चाहिँ आज चाहिँ हामी यो एकाइ 6 को अन्तिम पाठतर्फ आइसकेका छौं र अन्तिम पाठ रहेको छ पाठ 8 आधुनिक कालको अर्थतन्त्र, कानुन, संस्कृति र कला कौशल नामक पाठ 8 चाहिँ रहेको छ। र योभन्दा पहिले चाहिँ हजुरलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि जुन पहिले हाम्रो पाठ 7 थियो हैन, एकीकरण पछिको राज्य सत्ताको, जसमा मैले पार्ट 1 र पार्ट 2 को बारेमा चाहिँ भिडियो बनाएको थिएँ हो। त्यसमा चाहिँ लाइक हजुरलाई एउटा कुरा त्यो भिडियो पहिले हेर्नु भएको छ भनेपछि के आइडिया आयो होला भनेपछि लाइक हजुरले चाहिँ हिस्ट्रीको बारेमा 2007 देखि 2072 सम्मको सबै कन्सेप्ट चाहिँ बुझ्नु भयो होला भन्ने चाहिँ मैले आशा लिन्छु। अनि भिडियोमा चाहिँ हजुरले के मिस गर्नु भयो होला अथवा केही चाहिँ मिस थियो भनेपछि लाइक त्यहाँ चाहिँ मैले एक्सरसाइजको क्वेशन चाहिँ सल्भ गरेको थिएन हैन। मैले चाहिँ त्यो एक्सरसाइजको क्वेशन चाहिँ किन सल्भ नगरेको भनेपछि लाइक मैले पार्ट 7 र पार्ट 8 को मैले सल्भ गरेन, किन भनेपछि पछि यो युनिटको सबै यो युनिटकै होल लाइक युनिटको सबैभन्दा इम्पोर्टेन्ट क्वेशनहरू, हरेक पार्टको इम्पोर्टेन्ट क्वेशनहरू केवल सीडीसी को बुकबाट मात्र नभएर मैसँग जुन जुन बुक अभाइलेबल हुन्छन्, मैले जुन जुनबाट क्वेशनहरू कलेक्ट गर्न सक्छु ती सबै क्वेशनहरू पनि एउटै भिडियोमा प्लस यो पार्ट 7 लेसन 7 र लेसन 8 को सबै सीडीसी को बुक र अरू बुकबाटको क्वेशनहरू पनि सबै एउटा क्वेशन कलेक्सन टाइपको त्यसरी र त्यसको सोलुसन सहितको एक्सप्लेनेसन चाहिँ मैले लाइक लास्ट भिडियो अर्थात् यो युनिटको 10th भिडियोमा चाहिँ मैले लिएर आउने छु। त्यसले गर्दा चाहिँ पछि एउटा लास्ट भिडियोमा चाहिँ हरेक पार्टको रिभिजन पनि हुने अनि पार्ट 7 र पार्ट 8 को सम्पूर्ण नोट पनि त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। तर पहिले चाहिँ हामीले कन्सेप्ट बुझ्न जरुरी छ, बिकज हिस्ट्री इज अल अबाउट मिस्ट्री एन्ड कन्सेप्ट हैन। हिस्ट्री भनेको सबै हिस्टोरिक कन्सेप्टको बारेमा, त्यसैले पहिले चाहिँ कन्सेप्ट बुझौँ। अनि पार्ट 8 रहेको छ आधुनिक कालको अर्थतन्त्र, कानुन, संस्कृति र कला कौशलको बारेमा रहेको छ। विशेष गरी आधुनिक काल जब पृथ्वीनारायण शाहले 1825 असोज 13 गतेका दिन जब काठमाडौँमाथि विजय हासिल गरेका थिए त्यो दिनदेखिको जुन पछिसम्म जुन अहिले जुन समय चलिरहेको छ त्यो समयलाई चाहिँ हामीले आधुनिक काल भनेर बुझ्ने गर्छौं। र आधुनिक कालका विशेष गरी राजनीतिक घटनाहरू, विशेष गरी महत्त्वपूर्ण घटनाहरू के कस्ता थिए भन्ने कुराको बारेमा पहिले नै छलफल गरिसकेपछि आजको यस भिडियोमा चाहिँ अब त्यति बेलाको अर्थतन्त्र के कस्तो थियो, कानुनी अवस्था के थियो, राज्य सत्ता कसरी चलिरहेको थियो, प्रशासनिक प्रणाली कस्तो थियो र संस्कृति र कला कौशलको अवस्था चाहिँ के थियो भन्ने कुराहरूको बारेमा चाहिँ विशेष गरी यो पार्ट 8 मा चाहिँ हामीले छलफल गर्न गइरहेका छौं। र अब चाहिँ पहिलो स्लाइडतर्फ अघि बढ्दा आर्थिक अवस्थाको बारेमा नै छलफल गरौँ। आर्थिक अवस्था भन्नाले अब लाइक मैले चाहिँ यहाँ बुदामा चाहिँ प्रेजेन्ट गरेको छु, पाठको सारांशलाई चाहिँ मैले यहाँ बुदामा प्रस्तुत गरेको छु, जसले गर्दा पाठको हरेक कुरालाई चाहिँ हरेक इन्फर्मेसनलाई चाहिँ हजुरले क्लियरली चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने चाहिँ आशा लिएको छु। जस्तै पहिलो पोइन्ट रहेको छ पृथ्वीनारायण शाहको समयदेखि नेपालले तिब्बतसँग राम्रो व्यापारिक सम्बन्ध स्थापना गरेको थियो, अर्थात् तिब्बतसँग चाहिँ राम्रो व्यापारिक सम्बन्ध चाहिँ त्यति बेला थियो, जसले गर्दा नेपालको अर्थतन्त्र चाहिँ राम्रो थियो भनेर चाहिँ त्यहाँबाट हामीले त्यो सोचाइ त्यस किसिमको अवधारणाले चाहिँ लिन सक्छौँ। त्यसैगरी बहादुर शाहले जग्गालाई 3 भागमा विभाजन गरी 20 मुरी माटो भएको अब्बल जग्गामा रु 4 अनि दोयममा है दो धममा भएछ, दोयममा यहाँ चाहिँ दो धममा भएछ सरी, त्यहाँ दोयममा रु 3 र सिममा चाहिँ रु 2 को दरले चाहिँ मालपोत चाहिँ निर्धारण गरेका थिए, अर्थात् जग्गामा खेतीयोग्य जमिनमा लाग्ने करलाई चाहिँ मालपोत भनिन्छ। अनि त्यही मालपोतमा चाहिँ अब्बल जग्गामा चाहिँ 20 मुरी माटो हुने अब्बल जग्गामा चाहिँ 4 रुपैयाँ, दोयममा चाहिँ 3 रुपैयाँ र सिममा चाहिँ 2 रुपैयाँका दरले चाहिँ मालपोत चाहिँ बहादुर शाहले चाहिँ निर्धारण गरेका थिए। यो पनि आर्थिक व्यवस्था अन्तर्गत एउटा बुदा रहेको छ। अनि भीमसेन थापाले बाँझो जग्गालाई, सरी धेरै मिस्टेक भएछ, यो चाहिँ प्रिन्टिङ मिस्टेकमा यस्तै हुन्छ नेपालीको चाहिँ, त्यसैले यहाँ बाँझो जग्गालाई खेतीयोग्य बनाउन किसानहरूलाई प्रोत्साहन गरे, देशभरि एकै नासको मानापाथी लागू गरे र भूमिको नापी लगाएर मालपोत चाहिँ सङ्कलन गर्ने व्यवस्था अथवा त्यस्तो किसिमको व्यवस्थापन चाहिँ भीमसेन थापाले गरेका थिए। अर्थात् त्यति बेलाको समयमा पहाडी तराई हैन क्षेत्रमा भएका बाँझो जग्गालाई चाहिँ अब खेती गर्नुपर्छ भनेर चाहिँ विशेष किसिमले किसानहरूलाई प्रोत्साहन गरे। अनि त्यति बेला जो किसानहरूलाई दबाउने जमिनदारको विरुद्धमा चाहिँ उनले चाहिँ लाइक जमिनदारलाई चाहिँ किसानको पक्षमा उठेर जमिनदारहरूलाई चाहिँ
चाहिँ उनको अधिकारबाट उनको त्यस्तो किसिमको दबाउने, किसानहरूलाई हेप्ने त्यस्तो किसिमको प्रवृत्तिमा चाहिँ अब उनीहरूलाई चाहिँ चेतावनी दिएका थिए जमिनदारहरूले चाहिँ, तिमीहरूले चाहिँ किसानहरूलाई कुनै पनि दुःख दिनु हुँदैन, दुःख नदेऊ है तिमीले भनेर चाहिँ त्यसरी चाहिँ भीमसेन थापाले किसानको पक्षमा आवाज उठाएका थिए। अनि त्यसरी प्रोत्साहन पनि गरेका थिए खेतीमा लाग्नुहोस् भनेर। अनि देशभरि एकै नासको मानापाथी अर्थात् एउटा मेजरमेन्ट नाप किसिमको नापमा एकाग्रता ल्याउनका निम्ति चाहिँ उनले चाहिँ एकै किसिमको मानापाथीलाई इन्ट्रोड्युस गरेका थिए। अनि भूमिमा चाहिँ अब नापी लगाएर होइन, कति रोपनी कति आना होइन, त्यसरी चाहिँ लाइक हाम्रो सिस्टम फरक हुन्छ। तराईमा बिघा कट्ठा भनिन्छ, गाउँतिर रोपनी होइन आना भनिन्छ। त्यसरी चाहिँ नापी लगाएर अर्थात् जग्गालाई नापेर चाहिँ नाप अनुसार चाहिँ हामीले चाहिँ मालपोत चाहिँ सङ्कलन गर्ने चाहिँ उनले व्यवस्थापन गरेका थिए। त्यसै गरी नेपालको एकीकरणदेखि सुगौली सन्धिसम्म नेपाल युद्धमा नै केन्द्रित भएकाले राज्यको अधिकांश आम्दानी चाहिँ त्यहाँ नै खर्च भएको थियो। अर्थात् एकीकरणको प्रक्रियामा नै गोर्खाका राजा पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण प्रक्रियामा अवश्य पनि ती ससाना टुक्रिएका राज्यहरू बीच धेरै नै युद्ध सङ्घर्ष भएको थियो। अनि त्यो युद्ध सङ्घर्ष हुँदा चाहिँ नेपालको खर्च आम्दानी चाहिँ त्यही युद्धमा चाहिँ धेरै जसो खर्च भएको थियो। अनि पछि गएर जुन हाम्रो नेपाल र ब्रिटिसको युद्ध भएको थियो त्यसमा पनि धेरै खर्च चाहिँ नेपालले भोग्नु परेको थियो। अनि त्यसले गर्दा चाहिँ विशेष गरी नेपालको आम्दानी चाहिँ यसै नेपाल एकीकरण भएदेखि सुगौली सन्धिसम्म चाहिँ युद्धहरू चलिरहेको अवस्था थियो। अनि त्यही युद्धमा चाहिँ सम्पूर्ण आम्दानी चाहिँ खर्च भएको थियो भन्ने चाहिँ त्यस्तो किसिमको मान्यता पनि रहेको छ। अनि अब सुगौली सन्धिपछि चाहिँ राणा शासनकालमा नेपालबाट गरिने बाह्य व्यापार मार्फत भन्सार कर उठाउने गरिन्थ्यो। अर्थात् राणा शासनकालमा चाहिँ विशेष गरी नेपालबाट चाहिँ धेरै वस्तु चाहिँ अरू ठाउँमा चाहिँ पठाइने गरिन्थ्यो, अर्थात् निर्यात चाहिँ गर्ने गरिन्थ्यो। अनि केही वस्तु चाहिँ आयात पनि गरिन्थ्यो। अनि त्यसरी गरिने बाह्य व्यापार अर्थात् इन्टरनेसनल ट्रेडमा चाहिँ भन्सार कर चाहिँ उठाउने गरिन्थ्यो। र त्यो उठाइएको भन्सार कर चाहिँ देशको राजस्वको चाहिँ एउटा मूल स्रोत पनि रहेको थियो। अनि करिब 36% होइन, करिब 36% चाहिँ जमिन बिर्ताको रूपमा रहेकाले जमिनदारहरूले सर्वसाधारणबाट विभिन्न चरको कर उठाउने गर्थे भनेको छ। अब राणाहरूले चाहिँ आफ्नो राणाको सपोर्टमा बोल्ने अर्थात् राणा प्रधानमन्त्रीहरूको पक्षमा रहने अनि राणा प्रधानमन्त्री अर्थात् राणा शासनलाई चाहिँ अलिकति सुदृढ बनाउनका निम्ति जस्ता व्यक्तिहरूले सहयोग गर्छन् नि हो ती व्यक्तिहरूलाई चाहिँ राणा प्रधानमन्त्रीहरूले चाहिँ अब बिर्ता भनेर चाहिँ जग्गा दिएका थिए जसमा चाहिँ कुनै पनि कर चाहिँ लाग्ने थिएन होइन। बिर्ता भनेपछि त्यस्तो किसिमको जग्गा जसमा चाहिँ कुनै पनि कर लाग्दैन भनेपछि त्यस्तो किसिमको जग्गालाई चाहिँ बिर्ता भनिने गरिन्छ। र त्यति बेलाको समयमा करिब 36% जमिन चाहिँ बिर्ताकै रूपमा रहेको थियो। अर्थात् राणाका प्रिय व्यक्तिहरूलाई चाहिँ बिर्ताको रूपमा चाहिँ देशको कुल जमिनमध्ये खेतीको जमिनमध्ये 36% जमिन चाहिँ बिर्ताकै रूपमा रहेको थियो। अनि अब त्यो बिर्ताको रूपमा पाएका ती जमिनदारहरूले चाहिँ अब त्यसमा चाहिँ आफै खेती नगरेर अरू लाइक श्रमिक अनि किसानहरूलाई चाहिँ खेती गर्न पठाउँथे। र खेती गर्नुका साथसाथै खेती गरे बापत चाहिँ तिमीहरूले चाहिँ अब हामीलाई चाहिँ थोरै पैसा दिनुपर्छ भनेर चाहिँ ती जमिनदारहरूले चाहिँ शोषण गरेर चाहिँ विभिन्न किसिमको चरको कर चाहिँ ती किसानहरूबाट उठाउने गर्थे। र यो पनि यसरी चाहिँ त्यहाँ चाहिँ आम्दानीको स्रोतहरू चाहिँ राणा शासनकालमा चाहिँ यसरी भएको थियो भन्ने कुराको बारेमा हामीले बुझ्न सक्छौँ। र अब चाहिँ हामी नेक्स्ट स्लाइडतर्फ अघि बढ्छौँ। र नेक्स्ट स्लाइडमा चाहिँ अब विशेष गरी अब लाइक यो चाहिँ डेट अनि के कस्तो इम्पोर्टेन्ट कुराहरू भयो भन्ने बारेमा सिम्पल कुराहरू प्रेजेन्ट गरिएको छ। विक्रम सम्वत 1994 मा पहिलोपटक कम्पनी एक्ट जारी गरियो, अर्थात् कम्पनी नियम भनेर बुझ्न सक्छौँ। के कसरी एउटा कम्पनी चाहिँ चलाउन सकिन्छ होइन, के कस्ता आचार संहिताभित्र रहेर चाहिँ कम्पनीले आफ्नो काम गर्न सक्छ भन्ने त्यस किसिमको बुदाहरू त्यस किसिमको व्यवस्थालाई समावेश गरेर चाहिँ विक्रम सम्वत 1994 मा चाहिँ पहिलोपटक कम्पनी एक्ट जारी गरिएको थियो। अनि त्यसपछि लगतै चाहिँ विराटनगर जुट मिलको चाहिँ स्थापना भएको थियो। अनि यसरी चाहिँ नेपालमा औद्योगिकरण चाहिँ आधिकारिक रूपमा सुरु भएको थियो भनेर चाहिँ हामीले मान्न सक्छौँ। अनि विक्रम सम्वत 94 फेरि त्यो विक्रम सम्वत 94 मै नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको थियो। अनि विक्रम सम्वत 2008 सालमा चाहिँ पहिलो बजेट चाहिँ जारी गरिएको थियो। बजेटको सुरुवात चाहिँ विक्रम सम्वत 2008 सालदेखि भएको थियो। पनि आर्थिक व्यवस्था अर्थात् अर्थतन्त्रमा चाहिँ एउटा फर्टिकुलर मार्ने जस्तो एउटा उचाइ चाहिँ त्यहाँ पुग्यो, अर्थतन्त्र चाहिँ उचाइमा तब पुगेको थियो जब बजेटको कन्सेप्ट पनि 2008 सालमा चाहिँ जारी गरिएको थियो। त्यसै गरी विक्रम सम्वत 2013 सालमा पञ्चवर्षीय योजना सुरु भएको थियो। अर्थात् पञ्चवर्षीय योजना भन्नाले लाइक 5 इयर प्लानिङ्स हुन्छन्, 3 इयर प्लानिङहरू हुने गर्छन्। यो 5 वर्षभित्र चाहिँ यति गर्ने भनेर चाहिँ जुन योजना बनाइएको हुन्छ नि त्यसलाई चाहिँ पञ्चवर्षीय योजना भनिन्छ। यो पनि अर्थतन्त्रसँग सम्बन्धित विषयवस्तु नै हो। अनि सबैभन्दा पहिले चाहिँ विक्रम सम्वत 2013 सालमा चाहिँ त्यस्तो किसिमको पञ्चवर्षीय योजना सुरु भएको थियो। र त्यही समयमा विक्रम सम्वत 2013
2013 सालमा वैशाखको समयमा चाहिँ नेपाल राष्ट्र बैङ्कको पनि स्थापना भएको थियो। अनि नेपाल राष्ट्र बैङ्कको स्थापना हुनु भनेको त्यहाँ चाहिँ नेपालको आर्थिक अवस्थामा अलिकति राम्रो एकदमै सकारात्मक प्रभाव पर्नु हो भनेर पनि हामीले बुझ्न सक्छौँ। त्यसै गरी विक्रम सम्वत 2022 मा चाहिँ राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना हुनु बैरको भएको चाहिँ बैङ्कको स्थापना भयो। त्यसै गरी विक्रम सम्वत 47 सालदेखि धेरै वित्तीय संस्थाहरू चाहिँ स्थापना भएका थिए। अनि जब विक्रम सम्वत 2046 सालमा पहिलो जनआन्दोलन भएको थियो, त्यसपछि जुन नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 आइसकेपछि नेपालमा चाहिँ कुनै हदसम्म चाहिँ अब लोकतन्त्र आइसकेको अवस्थामा चाहिँ अब धेरै वित्तीय संस्थाहरू खुल्न थालेका थिए। ब्याङ्क भयो, सहकारीहरू लगायतका विभिन्न वित्तीय संस्थाहरू चाहिँ 2047 सालपछि खुल्न थालेका थिए र त्यसरी चाहिँ बिस्तारै बिस्तारै नेपालको आर्थिक अवस्था चाहिँ सुध्रिँदै गएको थियो र यो चाहिँ नेपालको आर्थिक अवस्था थियो आधुनिक कालको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अनि अहिले आधुनिक काल अहिलेको टाइम पिरियडलाई हेर्दाखेरि अहिले नेपालको इकोनोमिक स्ट्याटस एकदमै हाई छ होइन। टुरिज्म भयो, पर्यटन, अनि जलविद्युत, अनि त्यसै गरी विभिन्न जडीबुटी सङ्कलन भयो, यी विभिन्न कृषि भयो होइन, वैदेशिक रोजगार, विप्रेषण, रेमिटेन्सको माध्यमबाट चाहिँ नेपालको अर्थतन्त्र चाहिँ सम्हालिएको छ भनेर पनि अहिलेको अवस्थालाई पनि हामीले चाहिँ एनालाइज गर्न सक्छौँ। र यसरी अर्थतन्त्रको बारेमा छलफल गरिसकेपछि हामी कानुन र राज्य सत्तातर्फ अघि बढ्छौँ। अर्थात् पृथ्वीनारायण शाहको समयदेखि अहिलेको समयसम्म आइपुग्दा कानुन र राज्य सत्ता के कसरी अघि बढिरहेको छ भन्ने कुराको बारेमा छलफल गर्छौँ। एकीकरणपछिको नेपालको शासन व्यवस्था अपराध गर्नेलाई मृत्युदण्ड, अङ्गभङ्ग गर्ने अनि जेल सजाय हुन्थ्यो। अर्थात् त्यति बेला जब एकीकरणपछि नेपाल राज्य जुन स्थापना भएको थियो, नेपाल राष्ट्र एउटा स्थापना भएको थियो, त्यति बेला चाहिँ कस्तो किसिमको व्यवस्था थियो भनेपछि कुनै पनि अपराध गर्ने व्यक्तिलाई चाहिँ अब त्यो अपराधको किसिम हेरेर चाहिँ उसलाई मृत्युदण्ड पनि दिने गरिन्थ्यो अथवा त्यसको अङ्गभङ्ग गर्ने गरिन्थ्यो अथवा अन्तिममा चाहिँ अब जेल सजाय पनि हाल्ने व्यवस्था चाहिँ रहेको थियो। र न्याय सम्पादन गर्नका निम्ति अर्थात् न्याय बनाउनका निम्ति, न्याय सम्पादन गर्नका निम्ति चाहिँ अदालतमा गुरु, पुरोहित अनि धर्माधिकारीलाई चाहिँ नियुक्त चाहिँ गरिन्थ्यो। त्यति बेलाको समयमा बहादुर शाहको पालामा चाहिँ यो यस्तो कार्य नियम र कानुन सम्पादनको निम्ति चाहिँ यस्तो कार्य चाहिँ गर्ने गरिन्थ्यो। त्यसै गरी विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेका थिए, अर्थात् सिभिल कोड चाहिँ जारी गरिएका थिए। विक्रम सम्वत 1910 मा पहिलो पटक चाहिँ जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरिएका थिए। त्यसै गरी राणा शासनमै रहेका अर्का प्रधानमन्त्री चन्द्रशमशेरले विक्रम सम्वत 1977 मा सती प्रथा र विक्रम सम्वत 1981 मा दास प्रथाको कानुनी रूपमा अन्त्य गरेका थिए। अनि प्रधानमन्त्री जुद्ध शमशेरले न्यायपालिकालाई सरकारको कार्यपालिकाबाट अलग गराएका थिए है। प्रधानमन्त्री जुद्ध शमशेरले चाहिँ अब न्यायपालिका एउटा छुट्टै भाग हो अनि कार्यपालिका चाहिँ एउटा छुट्टै भाग भएकाले यिनीहरूले चाहिँ छुट्टै रूपमा काम गर्न पाउनुपर्छ, स्वतन्त्र भएर काम गर्न पाउनुपर्छ भन्ने त्यस किसिमको व्यवस्थालाई मनन गर्दै चाहिँ उनले सरकारबाट चाहिँ कार्यपालिकालाई अलग गराएका थिए। अलग गराए तापनि अब कार्यपालिकाले एउटा निर्णय दियो होइन, अनि न्यायपालिकाले एउटा निर्णय दियो होइन। त्यो निर्णय दिइसके पनि अब त्यहाँ चाहिँ अब फेरि त्यो राणा प्रधानमन्त्रीलाई चाहिँ त्यो निर्णय मन नपरेपछि फेरि त्यो न्यायपालिकाको निर्णयलाई चाहिँ त्यहाँ चाहिँ बदल गर्न सकिन्थ्यो। केवल छुट्याइएको मात्र थियो तर पूर्ण अधिकार चाहिँ न्यायपालिकालाई चाहिँ दिएको थिएन। त्यसै गरी पद्म शमशेरले नेपाल सरकारको वैधानिक कानुन 2004 होइन, नेपालको पहिलो संविधानका रूपमा लिन सक्छौँ, जसलाई पद्म शमशेरले जारी गरेका थिए। नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ पहिलो पटक नेपालमा जारी भएको थियो र चाहिँ संवैधानिक कानुन, यसमा चाहिँ संवैधानिक कानुनको चाहिँ व्यवस्था गरिएको थियो। र यसरी चाहिँ राणाकालमा चाहिँ यस्तो कानुन अथवा राज्य सत्ता चाहिँ थियो भन्ने कुराको बारेमा सारांश रूपमा छलफल गरिसकेपछि अब चाहिँ हामी नेक्स्ट पोइन्टमा अघि बढ्छौँ। अनि नेक्स्ट पोइन्टमा उल्लेख गरेको छ 2000 विक्रम सम्वत 2007 मालको भनेको चाहिँ सालको राजनीतिक परिवर्तनसँगै नेपालको कानुनी प्रणालीमा कानुनद्वारा शासन तथा रुल अफ ल, जनताको मौलिक अधिकार, स्वतन्त्र न्यायपालिका जस्ता अवधारणाहरू भित्रिएको पाइन्छ। अर्थात् जुन 2007 सालमा क्रान्ति भएको थियो, प्रजातन्त्रका निम्ति जुन क्रान्ति भएको थियो, त्यसपछि चाहिँ नेपालमा राणा शासन हटेर चाहिँ प्रजातन्त्र आएको अवस्था, प्रजातन्त्र आइसकेपछि चाहिँ अब नेपालमा चाहिँ त्यस्तो किसिमको कानुनी प्रणाली थियो जहाँ चाहिँ कानुनद्वारा चाहिँ शासन गरिन्थ्यो होइन। योभन्दा पहिलेको समयमा 2007 सालभन्दा पहिलेको समयमा चाहिँ कानुन चाहिँ थियो, कानुन बनाइएको थियो होइन, न्यायपालिका थियो। तर न्यायपालिका भए पनि त्यहाँ चाहिँ राणा प्रधानमन्त्रीले आफै एउटा डिसिजन, आफै एउटा निर्णय लिएर चाहिँ न्यायपालिकाको त्यो निर्णयलाई चाहिँ बदर गर्न सक्थ्यो होइन, त्यस्तो किसिमको अवस्था चाहिँ थियो। तर जब 2007 सालपछि क्रान्ति भयो, प्रजातन्त्र आयो, त्यसपछि के भयो भने चाहिँ अब चाहिँ शासन चाहिँ कानुनद्वारा गरिनेछ होइन। शासन कसले गर्नेछ भने चाहिँ कानुनले गर्नेछ। कुनै राजा, कुनै प्रधानमन्त्रीले भनेको मात्र
भन्यो भन्दैमा त्यो चाहिँ कानुन बन्ने छैन कि जनताका प्रतिनिधिहरूले के कस्तो कानुन बनाएका छन् त्यही कानुन अनुसार चाहिँ देशमा शासन गरिनेछ भनेर चाहिँ त्यस्तो किसिमको व्यवस्थालाई अवलम्बन गरियो। त्यहीलाई नै के भनिन्छ रुल अफ ल भनेर बुझ्ने गरिन्छ। जस्तै रुल अफ पिपल भन्यो भनेपछि मान्छेको शासन भयो होइन, मानिसले गर्ने शासनलाई रुल अफ पिपुल भन्छ। अनि रुल अफ ल भनेपछि लले क्या कानुनले चाहिँ शासन गर्ने, कानुनले जे भन्छ त्यही अनुसार चाहिँ शासन गर्नुलाई चाहिँ हामीले कानुनद्वारा शासन अथवा विधिको शासन पनि भन्ने गर्छ। यसलाई चाहिँ रुल अफ ल भनेर बुझ्न सक्छौँ। अनि जनताको मौलिक अधिकारका कुराहरू पनि त्यहाँ उठ्न थाले। अनि स्वतन्त्र न्यायपालिकाको जस्ता अवधारणाहरू चाहिँ 2007 सालको क्रान्तिपछि भित्रिएको पाइन्छ। त्यसै गरी राजा महेन्द्रले मुलुकी ऐन 2020 जारी गरे, जुन 1910 विक्रम सम्वत 1910 मा पहिलोपटक जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेका थिए। त्यसमा चाहिँ केही सुधार ल्याएर चाहिँ राजा महेन्द्रले चाहिँ मुलुकी ऐन 2020 चाहिँ जारी गरेका थिए। त्यसै गरी विक्रम सम्वत 2025 मा चाहिँ कानुनी व्यवसायी सेवा निर्माण गरेका थिए राजा महेन्द्रले चाहिँ। लाइक न्यायको पक्षमा, यस्तो कानुन न्यायको पक्षमा चाहिँ राजा महेन्द्रले चाहिँ धेरै सकारात्मक काम गरेको पाइन्छ। त्यसैले लाइक न्याय कानुनी क्षेत्रमा चाहिँ राजा महेन्द्रलाई चाहिँ सुधारक राजाको रूपमा पनि लिने गरिन्छ, किनभनेपछि उनले पहिलेको मुलुकी ऐनमा भएको कमजोरीलाई सुधारेर चाहिँ विक्रम सम्वत 2020 मा चाहिँ मुलुकी ऐन 2020 चाहिँ जारी गरेका थिए। त्यसै गरी विक्रम सम्वत 2025 मा चाहिँ कानुनी व्यवसायी सेवा चाहिँ निर्माण गरेका थिए, जसको माध्यमबाट चाहिँ कानुन सम्बन्धी निकायको र कानुन प्रशासनको चाहिँ स्थापना हुन थाल्यो। त्यसपछि मात्र जब उनले विक्रम सम्वत 2025 मा चाहिँ कानुन व्यवसायी सेवा चाहिँ निर्माण गरेका थिए, त्यसपछि मात्र कानुन सम्बन्धी विभिन्न निकायहरू होइन, विभिन्न सङ्घ संस्थाहरू स्थापना हुन थाले। अनि प्रशासनिक विभिन्न सङ्घ संस्थाहरू त्यस्तो किसिमका जसले चाहिँ कानुनको पक्षमा आवाज उठाउन सकुन्, जसले जनतालाई कानुनको बारेमा बुझाउन सकुन्, त्यस्ता किसिमका प्रशासनिक संस्थाहरूको चाहिँ स्थापना हुन थालेको थियो। अनि पञ्चायत कालमा चाहिँ सर्वोच्च अदालतको निर्णय चित्त नबुझेपछि श्री 5 मा चाहिँ बिन्ती पत्र राख्ने चलन थियो। चाहिँ त्यति बेलाको प्रचलन के थियो भनेपछि लाइक न्यायपालिकालाई चाहिँ अधिकार दिएको छ, तर न्यायपालिका मध्ये सर्वोच्च अदालत चाहिँ सुप्रिम नै हुने गर्छ। सर्वोच्च अदालत भनेपछि सर्वोच्च नै भयो न्यायपालिकाको। अब सर्वोच्च अदालतले दिएको निर्णयलाई चाहिँ अब कुनै पनि जनताले चित्त नबुझेपछि अब आफूले चाहिँ श्री 5 अर्थात् त्यति बेलाका राजालाई चाहिँ बिन्ती पत्र चाहिँ राख्ने चलन थियो। अर्थात् म चाहिँ यो सर्वोच्च अदालतको यस्तो निर्णयबाट चाहिँ म असन्तुष्ट छु, त्यसले यस विषयमा चाहिँ हजुरले आफै एकपटक हेरिदिनुहोस् अथवा आफैले बुझेर चाहिँ हजुरले निर्णय दिनुहोस् भनेर चाहिँ श्री 5 अर्थात् त्यति बेलाका राजालाई चाहिँ एउटा बिन्ती पत्र चाहिँ लेख्ने प्रचलन रहेको थियो। र यो पनि त्यति बेलाको कानुन र राज्य सत्ताको एउटा महत्त्वपूर्ण भाग रहेको थियो। त्यसै गरी विक्रम सम्वत 2046 मा बहुदलीय प्रजातन्त्रको सुरुवात भएपछि नयाँ कानुनी प्रणाली अनुरूप नेपाल अधिराज्यको संविधान 2047 चाहिँ जारी भएको थियो। यसको बारेमा चाहिँ धेरै छलफल गर्न नपर्ला। 2046 सालको आन्दोलन भएको थियो, प्रथम जनआन्दोलन, जसको मार्फतबाट नेपालमा निर्दलीय पञ्चायती व्यवस्था हटाएर बहुदलीय प्रजातन्त्र अथवा लोकतन्त्रको चाहिँ स्थापना भएको थियो। अनि त्यही अब नयाँ व्यवस्था आइसकेपछि नयाँ कानुनी प्रणाली अनुरूप चाहिँ नेपाल अधिराज्यको संविधान 2047 चाहिँ जारी भएको थियो। नि यो संविधानले चाहिँ बालिग मताधिकार अर्थात् एडल्ट फ्रेन्चाइज भनिन्छ। यो भनेको मत दिन पाउने अधिकार, त्यसै गरी मौलिक हक अधिकार, अनि प्रेस स्वतन्त्रता, अनि जनतामाथि सार्वभौम सत्ता निहित गर्ने त्यस्ता किसिमका व्यवस्थाहरू चाहिँ नेपालको संविधान 2047 ले चाहिँ व्यवस्था गरेको थियो। त्यसै गरी विक्रम सम्वत 2063 वैशाख 11 मा लोकतन्त्र स्थापना भइसकेपछि, यो डेट चाहिँ याद राख्नुहोला, 62-63 सालको दोस्रो जनआन्दोलन जुन चैतको 24 गते 2062 सालमा सुरुवात भइसकेपछि अन्त्य 2063 वैशाख 11 गते भएको थियो। त्यस दिनमा चाहिँ लोकतन्त्रको स्थापना भएपछि नेपाली कानुनी प्रणालीमा केही सुधार भएका थिए। त्यसपछि केही सुधार भएका थिए। सोही वर्षको जेठ 4 गते नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा पनि घोषणा गरिएको थियो। अनि तत्कालीन राजाको अधिकांश संवैधानिक अधिकार खोसिएको थियो। र यो चाहिँ त्यति बेलाको कानुनी अवस्थाले चाहिँ यस्तो काम गर्यो र राज्य सत्ता चाहिँ यसरी फेरिएको थियो जब नेपालमा पूर्ण रूपमा राजतन्त्र हटेको थियो। जब वैशाख 11 गते 2063 सालमा दोस्रो जनआन्दोलनपछि जब नेपालमा लोकतन्त्र अथवा गणतन्त्र आइसकेपछि त्यसपछि चाहिँ सम्पूर्ण अधिकारहरू चाहिँ राजाबाट खोजेर चाहिँ त्यहाँ चाहिँ संवैधानिक व्यवस्थालाई अझ बलियो चाहिँ बनाइएको थियो। त्यसै गरी नेपालको संविधान 2072 को घोषणाले नेपाललाई बहुदलीय लोकतान्त्रिक मुलुकको रूपमा चाहिँ घोषणा गरेको छ। बहुदलीय भन्नाले धेरै दलहरू रहने, गणतन्त्रात्मक भनेको कुनै पनि राजा नभएर केवल लाइक एउटा कार्यकारी प्रधानमन्त्री हुने अनि एउटा राष्ट्रपति हुनेलाई चाहिँ हामीले गणतन्त्र भनेर चाहिँ बुझ्न सक्छौँ। प्रत्यक्ष निर्वाचित औपचारिक राष्ट्रपति हुने र कार्यकारी प्रधानमन्त्री सरकार रहने व्यवस्था यो संविधानले चाहिँ गरेको छ 2072 सालको संविधानले। र यसलाई नै हामीले गणतन्त्रात्मक व्यवस्था भनेर बुझ्ने गर्छौँ। 2 सदनात्मक सङ्घीय व्यवस्था हुने गर्छ, अर्थात् बाइक्यामेरल फेडरल पार्लियामेन्ट हुने गर्छ। 2 सदनात्मक भन्नाले
माथिल्लो सदन राष्ट्रिय सभा भयो, तल्लो सदन प्रतिनिधि सभा छ। दुईवटा सदनको व्यवस्था गरिएको छ सङ्घीय संसद अन्तर्गत व्यवस्था छ। र स्वतन्त्र न्यायपालिका अन्तर्गत ठुलोदेखि सानो क्रममा है स्वतन्त्र न्यायपालिका पनि 2072 सालको संविधानले व्यवस्था गरेको छ। केन्द्रमा सर्वोच्च अदालत एउटा, अनि त्यसै गरी प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत गरी 77वटा जिल्ला अदालत, प्रत्येक प्रदेशमा एउटा उच्च अदालत गरी 7वटा उच्च अदालतको व्यवस्था, साथै विशिष्टीकृत अदालत अथवा स्पेसल कोर्टको पनि व्यवस्था गरिएको छ। आवश्यक परेको ठाउँमा चाहिँ स्पेसल कोर्टको पनि व्यवस्था गरिएको छ। र यसरी चाहिँ नेपालको संविधान 2072 जुन हामी जुन अहिलेको अवस्थामा छौँ, नेपालको आधुनिक कालखण्डमा रहेको अवस्थामा अहिले चाहिँ नेपालको 2072 सालको संविधान अनुसार त्यही अनुसारका कानुनहरू चाहिँ अहिले चलिआइरहेका छन्। र त्यसै किसिमको त्यही कानुनमा रहेको व्यवस्था अनुसार चाहिँ राज्य सत्ता चाहिँ चलिरहेको छ। र यसरी चाहिँ हामीले नेपालको कानुनी अवस्था र राज्य सत्ताको बारेमा अध्ययन गरिसकेपछि अब चाहिँ हामी सामाजिक सांस्कृतिक अवस्थाको बारेमा अध्ययन गर्छौँ। के थियो त सामाजिक अवस्था, संस्कृति कस्तो थियो भन्ने कुराको बारेमा थोरै छलफल गरौँ। शाहकालमा है, शाहकाल भनेपछि पृथ्वीनारायण शाहको समय पछिको समयलाई बुझाउन खोजिएको छ, राणा शासन नआउनुभन्दा पहिलेको समयलाई। शाहकालमा चाहिँ हिन्दू, बौद्ध, किराँत, इस्लाम, जैन, सिख र क्रिस्चियन धर्महरू प्रचलनमा थिए र धार्मिक सहिष्णुता चाहिँ त्यति बेला कायम थियो। अर्थात् धेरै धर्मावलम्बी भए तापनि त्यति बेला चाहिँ धार्मिक सहिष्णुता त कायम थियो। लाइक धर्मको नाममा चाहिँ कुनै पनि झगडा अथवा द्वन्द्व चाहिँ हुने गर्दैन थियो। सबै धर्मका व्यक्तिहरू चाहिँ मिलेर बस्ने गर्थे। त्यसै किसिमको अवस्थालाई धार्मिक सहिष्णुता भनेर बुझ्न सक्छौँ। नेपाली समाज हिन्दू वर्णाश्रममा आधारित थियो भनेको छ। हिन्दू वर्णाश्रममा विशेष गरी हाम्रो 4वटा वर्णहरू स्थापना गरिएको छ। 4 वर्ण चाहिँ त्यही स्थापना गरिएको छ। 4 वर्ण भन्नाले ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी त्यसरी चाहिँ 4वटा वर्ण त्यहाँ निर्धारण गरिएको र ती वर्णहरूको चाहिँ आफ्नै काम चाहिँ त्यहाँ दिएको छ र त्यहीलाई नै वर्णाश्रम भनिने गर्छ। र यो चाहिँ हिन्दू परम्परा अनुसार चाहिँ त्यसरी चाहिँ नेपाली समाज चाहिँ आधारित रहेको थियो। अनि त्यति बेलाको समयमा जात प्रथा, छुवाछुत, बोक्सी, सती, दाह जस्ता कुप्रथाहरू कानुनी मान्यतासहित प्रचलनमा रहेका थिए। अर्थात् जुन शाहकाल समयदेखि लाइक हाम्रो सुगौली सन्धि भएको समयसम्म, अर्थात् नेपालमा राणा शासन त्यति नेपालमा राणा शासन हुँदा समेत पनि जात प्रथा, छुवाछुत अनि बोक्सी, सती, दास जस्ता कुप्रथाहरूले चाहिँ कानुनी मान्यतासहित चाहिँ प्रचलनमा थियो। अर्थात् तिनीहरूलाई चाहिँ लाइक लिगल्ली चाहिँ एक्सेप्टेड गरिएको थियो क्या, यो चाहिँ कानुनी रूपमा सही छ भनेर चाहिँ त्यस्ता कुप्रथाहरू चाहिँ प्रचलनमा रहेका थिए। अनि त्यसपछि चाहिँ अब राणा शासनमा चाहिँ प्रधानमन्त्री चन्द्र शमशेरले चाहिँ सती प्रथा र दास प्रथालाई हटाएका थिए। त्यसै गरी जात प्रथा, छुवाछुत जस्ता बोक्सी जस्ता कुप्रथाहरू हटाउन पनि विभिन्न मुलुकी ऐन जस्ता विभिन्न मुलुकी ऐन जस्ता कानुनी दस्तावेजहरूमा पनि धेरै प्रयास गरेको छ। यसलाई यो अवैधानिक हो, यसलाई चाहिँ हटाउनुपर्छ भनेर त्यस्ता किसिमका व्यवस्था पनि पछि गरिएका छन्। तर त्यति बेलाको समयमा चाहिँ यिनीहरू प्रचलनमा थिए। अनि समाजमा बालविवाह, अनमेल विवाह, बहुविवाह, जारी प्रथाको प्रचलन थियो भने पारपाचुकेमा प्रतिबन्ध थियो भनेको छ। पारपाचुके र विधवा विवाहमा चाहिँ त्यति बेला प्रतिबन्ध थियो है। अब समाजमा बाल विवाह भन्नाले बुझ्न सक्नुहुन्छ बाल अवस्थामा गर्ने विवाह। अनमेल विवाह भन्नाले लाइक अनमेल भनेपछि नमिल्दो विवाह के, लाइक होइन अब केटी थोरै सानै हुने, अब केटा धेरै ठुलो हुने, अथवा केटी धेरै ठुलो हुने, केटी सानै हुने, त्यस्तो किसिमको नमिल्ने किसिमको विवाह के। अब त्यो उमेरको आधारमा हुनसक्छ, अब अरू आधारमा पनि। अब त्यति बेलाको समयमा कुन आधार मानिन्थ्यो, अब त्यो आधारमा चाहिँ नमिल्ने भएपछि त्यसलाई अनमेल विवाह भनिन्थ्यो। अनि बहुविवाह भन्ने हजुरलाई थाहा छ, एउटाभन्दा धेरै विवाह गर्नलाई बहुविवाह भनिन्छ। अनि जारी प्रथा भनेको छ। जारी प्रथा भन्ने बारेमा सुन्नुभएको छ कि नै? लाइक जारी प्रथा भनेको चाहिँ के भनेपछि लाइक अब यसको इक्जाम्पल लाइक जारी प्रथा भनेपछि अरूको श्रीमतीलाई चाहिँ आफूले लिने, अनि त्यो श्रीमतीको पहिलेको श्रीमानलाई चाहिँ एक्स हस्बेन्डलाई चाहिँ पैसा दिएर चाहिँ अरूको श्रीमती ल्याउने, त्यस्तो किसिमको प्रथालाई चाहिँ जारी प्रथा भनेर चाहिँ बुझ्ने गरिन्थ्यो है। जारी लिने भन्छन्, यो चाहिँ मेरो जारी हो भनेपछि अरूको श्रीमती चाहिँ आफूले लिने, अनि त्यो श्रीमती लिए बापत चाहिँ आफूले चाहिँ त्यो व्यक्ति पहिलेको जुन आफूले लिएको श्रीमती छ त्यो श्रीमतीको पहिलेको श्रीमानलाई चाहिँ पैसा दिने, त्यस्तो किसिमको व्यवस्था किनेर ल्याउने भनेर पनि बुझ्न सक्छौँ। त्यस्तो किसिमको प्रथालाई जारी प्रथा चाहिँ त्यति बेला प्रचलनमा रहेको थियो भने पारपाचुकेमा भनिएको छ। पारपाचुके भन्नाले लाइक डिभोर्स भन्नाले, डिभोर्सले नेपालीमा पारपाचुके भनिन्छ होइन। लाइक हामीले सम्बन्ध विच्छेद पनि भन्ने गर्छौँ, तर यसको सठिक अर्थ चाहिँ पारपाचुके भनिन्थ्यो। अनि विधवा विवाहमा चाहिँ त्यति बेला चाहिँ प्रतिबन्ध रहेको थियो। त्यति बेलाको सामाजिक अवस्था चाहिँ यस्तो रहेको थियो। नेपालमा प्रचलित जाति, धर्म र क्षेत्रअनुसारका चाडपर्व, जात्रा, नाचगान है, नाचगान बाजगान भएछ, नाचगान वेशभूषाको चलन चल्ती अहिले पनि कायम नै छ भनिएको छ। अर्थात् अहिले पनि नेपालको सांस्कृतिक अवस्था हेर्दा विभिन्न जाति, धर्म र क्षेत्रअनुसार चाहिँ विभिन्न चाडपर्वहरू, जात्रा अनि नाचगान अथवा वेशभूषा चलन चल्तीहरू चाहिँ अहिले पनि कायम नै रहेका छन्। र यसरी चाहिँ त्यति बेलाको समयमा चाहिँ अब आधुनिक सांस्कृतिक
सामाजिक सांस्कृतिक अवस्था यस्तो थियो भन्ने कुराको बारेमा थोरै छलफल गरिसकेपछि अब चाहिँ हामी नेक्स्ट स्लाइडतर्फ अघि बढ्छौँ। नेक्स्ट स्लाइडमा चाहिँ कला कौशलको बारेमा अध्ययन गर्नुपर्छ। अब कलामा चाहिँ विशेष गरी नेपाल परम्परागत वास्तुकला, मूर्तिकला अनि सङ्गीत कलाले निरन्तरता पाएकै थियो होइन। मध्यकालीन इतिहासतर्फ आइपुग्दा अर्थात् लिच्छवी समयदेखि नै यस्ता किसिमका कलाहरू चाहिँ नेपालमा सुरु भइसकेका थिए होइन। वास्तुकला भयो अनि त्यसै गरी मूर्तिकला। वास्तुकला भनेपछि लाइक बिल्डिङसँग रिलेटेड बिल्डिङ बनाउने कलालाई चाहिँ हामीले वास्तुकला भनेर चाहिँ बुझ्न सक्छौँ होइन। अनि मूर्तिकला मूर्ति बनाउने कला भयो। अनि त्यसपछि सङ्गीत कलाले चाहिँ निरन्तरता पाएका थिए। अनि पृथ्वीनारायण शाहले हनुमान ढोका र नुवाकोट दरबारमा नेपाली परम्परागत शैलीमा नै बनाउन लगाएका थिए। अर्थात् उनले त्यस्तो किसिमको सुरुवात गरेका थिए जसले गर्दा नेपालको परम्परागत वास्तुकला शैली वास्तुकला अथवा त्यस्तो किसिमको शैली चाहिँ जोगिरहोस्, त्यस्तो किसिमको शैलीको प्रवर्धन होस् भन्नका निम्ति त्यस्तो किसिमको सुरुवात चाहिँ पृथ्वीनारायण शाहले गरेका थिए। अनि राणा कालमा चाहिँ विभिन्न युरोपेली वास्तुकला र भारतीय सङ्गीत कला चाहिँ नेपालमा भित्रिएका थिए। अनि यो कुरा चाहिँ बुझ्न जरुरी छ कि राणाहरू चाहिँ ब्रिटिससँग एकदमै धेरै नजिक भएको कारणले गर्दा ब्रिटेनमा चाहिँ धेरै घुम्न गइरहने अनि त्यहाँको युरोपेली संस्कृति चाहिँ नेपालमा भित्राएका थिए। अनि लाइक नेपाल अङ्ग्रेजी बोल्ने चलन पनि राणाहरूले नै भित्राएको अमेरिका अर्थात् ब्रिटेनमा गएर चाहिँ सिकेका थिए। त्यसै गरी त्यहाँको युरोपेली वास्तुकला पनि राणाकाल समयमा नेपालमा भित्रिएको थियो। राणाहरूले बनाएको सिंहदरबार लगायतका सबै दरबारहरू चाहिँ युरोपेली शैलीमा नै बनेका छन् र त्यसको बारेमा हामीले अहिले पनि देख्न सक्छौँ। अनि त्यति बेला राणाको समयमा चाहिँ मैथिली, हिन्दू तथा उर्दू सङ्गीतमा नृत्य तथा नाटकहरू पनि हुने गर्थे र त्यसरी चाहिँ विभिन्न कला कौशलहरू अरू देशबाट पनि नेपालमा भित्रिएको थिए। विक्रमसम्म 2007 सालमा रेडियो नेपालको सुरुवात भएपछि भने नेपाली गीत सङ्गीतको पुनः उत्थान भएको देखिन्छ। अर्थात् जब 2007 सालमा रेडियो नेपालको स्थापना भएको थियो त्यसपछि नेपाली गीत सङ्गीतहरूले चाहिँ एउटा ठाउँ पाएका थिए। अनि त्यसै गरी पञ्चायतकालमा स्थापना भएका नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान र सांस्कृतिक संस्थानले पनि नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा यो गरेका छन्। अर्थात् पञ्चायतकालमा स्थापना भएको प्रज्ञा प्रतिष्ठान होइन, अहिले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान भन्ने गरिन्छ। त्यति बेलाको राजकीय प्रज्ञा प्रतिष्ठान अनि सांस्कृतिक संस्थाहरूले चाहिँ नेपाली भाषाको संरक्षण, नेपाली साहित्यको संरक्षणका निम्ति धेरै योगदान पुर्याएका छन्। त्यसै गरी राणाहरूले बेलायती ढलौटमा निर्माण गर्न लगाएका विशाल शालिगहरू टुटीखेल वरिपरि पनि देख्न सकिन्छन् होइन। भन्नाले युरोपेली स्टाइलमा बनेका विभिन्न मूर्तिहरू अनि त्यस्तै किसिमका बिल्डिङहरू चाहिँ अहिले पनि काठमाडौँ वरिपरि चाहिँ देख्न सकिन्छन् भनिएको छ। त्यस्तै पछिल्लो चरणमा विश्वव्यापी ग्रहणको प्रभावका कारण आधुनिक चित्रकला अनि सङ्गीतकला, मूर्तिकला र वास्तुकला अभ्यासले नेपाली मौलिक कला सङ्कटमा परेको पनि देखिन्छ। अर्थात् अहिलेको आधुनिक समयमा आइपुग्दा विदेशी संस्कृतिको ग्रहणले गर्दा नेपालका प्राचीन समयका मौलिक कला र संस्कृति चाहिँ बिस्तारै सङ्कटमा परेको पनि देखिन्छ। किन भनेपछि लोप हुने अवस्थामा चाहिँ आइसकेको अवस्था पनि रहेको छ। र यसरी चाहिँ कला कौशल प्राचीन समयमा कस्तो थियो र अहिले आएर चाहिँ के भएको छ भन्ने कुरा हामीले पनि बुझ्न सक्छौँ। नेपालमा जस्तो किसिमको नृत्य गीत त्यति बेलाको समयमा गाइन्थ्यो, अहिले चाहिँ त्यो छैन कि होइन। लाइक हजुरले युट्युबमा गएर हेर्नुहोस् होइन, धेरै अब नेपालको संस्कृति झल्किने चाहिँ छैन होइन। अब लाइक यसको बारेमा चाहिँ मैले धेरै लाइक कमेन्ट चाहिँ गर्न चाहेन, आलोचना चाहिँ गर्न चाहेन। यसको बारेमा चाहिँ लाइक हजुरलाई पनि धेरै नै कुरा थाहा छ होला अहिले नेपालको संस्कृति गीत सङ्गीत कुन स्तरमा छ भनेर होइन। धेरै जस्तो राम्रो छन् तर विकृति चाहिँ अवश्य पनि देखिएको छ। नेपाली सङ्गीतमा मात्र नभएर नेपालका कला संस्कृति साहित्यका विभिन्न क्षेत्रहरूमा पनि अहिले चाहिँ विकृति आएको छ। त्यो चाहिँ अब स्वीकार्नुपर्ने नै कुरा रहेको छ। बरु त्यसलाई कसरी सुधार्न सकिन्छ त्यस कुरामा चाहिँ हामी अग्रसर हुन सक्छौँ। र यसरी चाहिँ हामी लाइक पाठको अन्त्यतर्फ आइसकेका छौँ। अनि मैले फेरि पनि जानकारी गराउन चाहेँ, मैले पाठ 7 र पाठ 8 को चाहिँ मैले नोट प्रेजेन्ट गरेको छैन। किन भनेपछि मैले एउटै भिडियोमा अर्थात् इन अ सिङ्गल सर्ट भनिन्छ नि, एउटै सिङ्गल सर्टमा चाहिँ कम्प्लिट, किनभने युनिट 6 हिस्ट्री चाहिँ धेरै बुझ्नुपर्ने कुरा छ। त्यसैले एउटा लास्ट भिडियोमा चाहिँ मैले पाठको हरेक यो युनिटको सबै पाठको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ त्यहाँ डिस्कस गर्नेछु। जसले गर्दा पहिलेको पाठको पनि रिभिजन हुन्छ अनि पछि जुन 7 र 8 लेसनको सिडिसीको बुक सँगसँगै अरू बुक मैले पाएसँग सबै बुक अरू भेटाएसँग अरू बुकको पनि क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ त्यहाँ इन्क्लुड गरेर चाहिँ मैले नेक्स्ट भिडियो अर्थात् यो युनिटको लास्ट भिडियोमा चाहिँ छलफल गर्नेछु। र फर्मली चाहिँ हामीले बुझ्नुपर्ने कुरा कन्सेप्चुअली कुराको रूपमा चाहिँ युनिट 6 चाहिँ अहिले सकिएको छ। किन भनेपछि लाइक कन्सेप्ट चाहिँ हजुरले बुझ्नुभयो होला भन्ने चाहिँ अहिलेसम्म आइपुग्दा चाहिँ हरेक पार्टको कन्सेप्ट चाहिँ बुझ्नु होला भयो होला भन्ने चाहिँ मैले आशा लिन्छु। र अन्त्यमा कुनै पनि कन्फ्युजन कुनै पनि डाउट छ भनेपछि अभियसली कमेन्ट सेक्सनमा सोध्नु होला। र एट लास्ट thank you everyone for watching this video and make the nature around us very neat, clean and hygienic. Jai Desh.